हेलो एवरीवन, म इराज पराजु नि सबैजना आराम सबदा ल ठीक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ भएर। जस्तै यो भिडियोमा हामी प्रोजेक्टाइल मोसनबाट एक्जोटिक न्यूमेरिकल विथ डिप कन्सेप्ट, मतलब हामी यस्तो हिसाब गर्न गइरहेका छौँ कि जुन अलिक च्यालेन्जिङ खालको छ, राइट। यो सबैले मिलाउन गाह्रै छ र यसमा एकदमै ब्युटिफुल एन्ड रोमान्टिक कन्सेप्ट पनि लुकेको छ, हामी त्यसको बारेमा पनि कुरा गर्न गइरहेको छौँ। र यो कसको लागि हुन्छ भने अब क्लास 11 न्यू ब्याच, राइट, त्यसपछि एमबिबिएस र इन्जिनियरिङ इन्ट्रान्सको प्रिपेरेसन गरिरहेको विद्यार्थीको लागि पनि यो एकदमै नै पावरफुल कन्सेप्ट बोकेको खालको क्वेसन हो। अब ध्यान दिएर फर्स्टमा यो हेरिदिने कि यदि यो क्वेसन सल्भ गर्छु जस्तो लाग्छ भने इमिडिएटली यु क्यान पज द भिडियो, आफ्नो भिडियो टक्क पज गर, यो भिडियो पज गर र त्यसपछि चट्ट क्वेसन पढिदेऊ र अप्सन जहाँ देखिहाल्छ एन्सर निकाल र कमेन्टमा लेख्न सक्छौ। अनि त्यसपछि यु क्यान ट्याली द्याट विथ द्याट अफ आवर एन्सर, आफ्नो वाला एन्सर यहाँ ट्याली गर्न सक्छौ, ठिक छ है। ध्यान दिएर क्वेसन हेरिदेऊ, एकदमै राम्रो क्वेसन छ। म फर्स्टमा चाहिँ अब के गर्छु भने फर्मुला र चार्ट अफ ट्रिग्नोमेट्रीहरू युज गरेर म इमिडिएटली यसको एन्सर निकालिहाल्छु। हाम्रो फर्स्ट टास्क त्यो हो, मतलब यदि साँच्चीकै इन्ट्रान्समा आउँछ भने डिल कसरी गर्ने वान मिनट भन्दा कममा, त्यसरी हामी फर्स्ट यो एप्रोच देखाउँछौँ, एप्रोच त्यसरी हामी गर्छौँ। र सेकेन्डमा अब हामी के गर्छौँ भने यसको कन्सेप्ट आयो कहाँबाट त, मतलब डिराइभ गर्ने हो, म जुन यहाँ फर्मुला युज गर्न गइरहेको छु त्यो फर्मुला आउँछ चाहिँ कहाँबाट, म त्यसको पनि थोरै यहाँ अब डेरिभेसन गरिदिन्छु ताकि हाम्रो कन्सेप्ट लाइफ लङ बस्छ। मतलब के बुझ्ने भने ट्रिक भनेको कण्ठ मात्रै गरेर हुन्न, कहाँबाट आयो त्यो पनि बुझ्नु पर्यो, घोकेर मात्र त फाइदै छैन, यो पढेको वेस्टै हुन्छ र फेरि। तर फर्स्टमा हामी इन्ट्रान्स एप्रोच गरौँला र त्यसपछि हामी यसको पछाडिको कन्सेप्ट पनि हेरौँला। हाम्रो दुइटा स्टेपमा अब यो पुरै हामी यसलाई क्र्याक गर्न गइरहेका छौँ, ठिक छ है। अब थोरै टाइम फोकस गरिदियो, आफ्नो कान टकटक्याउ, एन्टिना घुमाऊ र सबै लेजर सार फोकस यता गरिदिने, हेर लेजर सार फोकस, ठिक छ है। अब थोरैमा यहाँ सरसफाइ अभियानमा लागिहाल्छु अनि यहाँ भट्टाभट्टा हाम्रो काम गरौँला, ठिक छ है। अब थोरैमा मेटिहाल्छु र आफ्नो चट्ट पेन पेपर निकाल एन्ड क्यालकुलेटर युज नगरिदेऊ, ठिक छ है। सकेसम्म हातैले मात्र मिलाउनु खोज र यसमा क्यालकुलेटरको आवश्यकता पनि पर्दैन। तर थोरै कुरामा यहाँ के दोहोऱ्याउन चाहन्छु भने मैले ट्रिग्नोमेट्री त्यसै भने होइन, हो अलिकति अप्सनल म्याथवाला फर्मुलाहरू पनि हेर्दै गर्नुपर्छ है। फिजिक्स पढ्ने विद्यार्थीले म्याथका केही टुल्सहरू यदि जान्दैन भने फेरि हामीलाई धेरै घाटा हुन्छ र यो कुरा चाहिँ अलिकति बुझ्दै है। इक्जाम्पल तिम्रो मल्टिपल एङ्गल, सब मल्टिपल एङ्गल, कम्पाउन्ड एङ्गलहरू, कास्ट रुलका कुराहरू, क्वाड्रेन्टहरू, यो सबै नै मैले पढाएको पनि छ र त्यहाँ गएर पनि हेर्न सक्छौ। अब एटलिस्ट फर्मुलाको लिस्ट चाहिँ बनाइदियो है। अब फर्स्टमा हामी गरौँला एन्ट्रान्स अप्रोच, मतलब यो इक्जाम अप्रोच गरौँला, इक्जाम अप्रोच। र यसपछि हामी के गर्छौँ भन्दा कन्सेप्ट, यो चाहिँ हाम्रो नम्बर दुईमा आउँदैछ र हामीले एक नम्बरमा चाहिँ इक्जाम अप्रोच गरेर जस्ट एन्सर मात्रै निकाल्ने काम गरौँला, त्यसपछि हामी हेर्छौँ कन्सेप्ट, ठिक छ है। त पहिला क्वेसन पढ, क्वेसनले के भन्छ एन्सरले भन्छ। अब यस्तो छ हेर, अ बल इज थ्रोन इन एन इन्क्लाइन्ड म्यानर, मतलब इन्क्लाइन्ड वेमा उसले बललाई फालिदियो, ध्यान दिएर हेर्थ्यो त ल। अब केही पनि भनेन भने ग्राउन्डबाटै भन्ने बुझ्नुपर्छ नर्मल्ली है। एन्ड इट जस्ट क्रसेस द वाल अफ 4 मिटर हाइट, द्याट इज 4 मिटर फार फ्रम द पोइन्ट अफ प्रोजेक्सन, मतलब यो तिमीले फालेपछि अब बलले ठ्याक्कै 4 मिटर अगाडि र 4 मिटर हाइट भएको, मतलब उचाइ भएको बिल्डिङ अथवा हाउस टक्क अथवा वाल भने नि भयो, त्यो चट्टाउले जस्ट क्रस, मतलब ठ्याक्कै छुनौती बाँकी छ, एकदमै एकदमै न्यारो मार्जिन भन्न खोजेको, लगभग फोफो भनेर तिमीलाई एज अ कोअर्डिनेट पनि बुझ्न सक्छौ है। र त्यसपछि उसले अब हामीलाई सोध्छ यहाँ, इफ द बल ट्राभल्स टोटल होरिजेन्टल डिस्प्लेसमेन्ट अफ 14 मिटर, मतलब सबभन्दा टाढा गएर जब भुइँमा छुन्छ, अब भुइँमा जब छुन्छ त्यसलाई भन्छौँ हामी रेन्ज। अब रेन्ज उसले भन्दैछ 14 मिटर हुन्छ भने फाइन्ड द इनिसियल स्पिड अफ प्रोजेक्सन, मतलब सुरुमा उसले अब कति स्पिडले फालेको थियो। अब भेलोसिटी सोध्यायो भए के हुन्थ्यो, यु मस्ट फाइन्ड थिट्टा एज वेल, तिमीले एङ्गल पनि निकाल्नु पर्थ्यो यदि भेलोसिटी सोध्यायो भए, स्पिड मात्रै छ। अब यही क्वेसनमा तिम्रो एङ्गल पनि सोधेर अब भेलोसिटी बनायो भने कमाल आउँछ, उसले मजाले कमालाइदिन्छ। अब यहाँ तिम्रो थिट्टाको भ्यालु पनि लेख्छ र अप्सनमा, त्यसरी तिम्रो दुइटा एन्सरवाला पनि सोध्न मिल्छ। हामी अब स्पिड गर्दाखेरि हामी भेलोसिटी पुरै निकालेर होला नि होइन, मजाले बुझ्नु छैन हुन्छ, क्वेसन त बुझ्यो मजाले। अब यदि क्वेसनै बुझेन भने पहिला चित्र आएर तस्बिर आफै बोल्छ। अब यहाँ हेर्दै होला सपोज मलाई इक्जाम एप्रोचमा एकछिन डायग्राम बनायो है, त बिना डायग्राम गर्न सक्छौ बेला हेर, ध्यान दिउ ल। यो सपोज ग्राउन्ड छ हो, र यहाँ सपोज बल छ, यसो चट्ट मुभ गर्यो,
दिस इज आवर ट्राजेक्टरी. केटरी भनेको त ट्राजेक्टरी हो, यहाँ आएर भुइँमा छोइदिए छ हो. र उसले के भन्छ मतलब जुन म्याक्सिमम युज हुन्छ, म्याक्सिमम मतलब हाम्रो सबभन्दा दूर हेर टाढा होरिजन्टल डिस्प्लेसमेन्ट यो कति छ भने त 14 मिटर भनिया छ. ल यो त बुझिहाल्छ फर्स्टमै, यो हाम्रो रेन्जको कुरा भइरहेछ एकदमै सजिलो. र यसपछि उसले हामीलाई यो पनि भनेको थियो हेर त ल, 4 मिटर अगाडि र 4 मिटर टक्क हाइटै होला, मतलब यहाँबाट 4 मिटर सपोज यता कतै छ हो. र एक्ज्याक्टली यो पनि लगाएर यो हाम्रो सपोज वाल भएर चट्ट वाल हो, दिस इज आवर वाल हो, यो जुन यसै मानिन्छु ल, यो हाम्रो वाल छ चट्ट लगाएर, यो 4 मिटर हाइट भएकै छ. र अर्को के छ, 4 मिटर अगाडि पनि छ. र जस्तै अब फालेको पोइन्टलाई मैले ओरिजिन मान्यो भने, अब यसलाई ए मान्यो भने लगाएर त ओए भनेको वाल 4 मिटर अगाडि छ. ल यसलाई म बी मान्छु भने एबी हेर यो वालको हाइट भयो. र अब ओदेखि यहाँ सी मान्दियो ल, दिस इज आवर होरिजेन्टल रेन्ज अथवा अहिले भने सर टोटल होरिजेन्टल डिस्प्लेसमेन्ट 14 मिटर भनेको यो भन्न खोजे आएर. अब क्वेसन राम्ररी बुझ्यो, अब पनि तिमीसँग समय छ, भिडियो पज गर, अब ट्राई गर. अब त क्वेसन बुझेपछि त यु क्यान स्टिल ट्राई हो. अब यहाँ हामीले यदि ट्यान्जेन्सियली चट्ट तान्छौँ भने दिस इज आवर यु र यो हाम्रो अब हुन्छ थिटा. ल चट्ट ल ध्यान दिएर हेर्यो ठिक छ है. यहाँसम्म कहीँ केही समस्या इमिडिएटली कमेन्ट गरिदियो, डायग्राम पहिला हेर्ने हो, मन परे पनि इमिडिएटली कमेन्ट गरिहाल. म त मन पर्ने गरी गरिरहेको त केही पनि छैन अहिलेसम्मलाई, बिस्तारै बिस्तारै मन पर्ने काम पनि गर्नु लगाएर. यहाँसम्म ठिक छ, यहाँसम्म क्लियर भयो. अब यो तिमीले भिडियो पज गरेर इमिडिएटली ट्राई गरिदियो ठिक छ, अनि पछि यहाँ आएर एन्सर ट्याली गर्ने हो. ल अब ध्यान दियो, म फटाफट गर्न थालेँ है त ल. भिडियो पज गरेर म तिमीलाई टाइम दिन्छु, 3 2 1 स्टार्ट. अब गर्नु है त ल. अब इक्जाममा आयो भने चित्र बनाउनु परेन, माइन्डमै सोच्ने. अब ध्यान दिएर यहाँ सुन, यो थिटा ध्यान दिनुहोस् है, यो ट्राइङ्गलको थिटा होइन नि फेरि, यो ध्यान दिएर फर्स्टमा त कि यो त फो छ, यो फो छ भन्यो तपाईँ के हुन्छ मजाले राइट एङ्गल आइसोसेलेस ट्राइङ्गल, अनि तिमीले ड्याङ्गै 45 हल्लाउने फेरि, यो जति बर्बादी त जीवनमा अरू के होला. आएर ध्यान दियो त ल, यो थोरै तिम्रो राइट एङ्गल ट्राइङ्गल बनाएछ र यहाँ बनेकै छैन आएर, यो त आर्को ध्यान दियो त ल, प्याराबोलिकवाला आर्को, यो त सानो पिस प्याराबोलाको टुक्रा हो. र हाम्रो एङ्गल त यहाँ लिइन्छ युसँगको एङ्गल हो, तर यु थिटा भनेको फेरि तिमीले यो ट्राइङ्गलभित्र परेवाला एङ्गल होइन, यही गल्ती गरेर फर्स्टमा त है. अब सुरु गरिहाल्ने यहाँ त हामीसँग एउटा बवाल फर्मुला छ र, प्रोजेक्टाइलको दुनियाँमा यो ब्रह्मास्त्र हो र, मतलब दिस इज योर मस्ट पावरफुल फर्मुला अफ प्रोजेक्टाइल. ध्यान गरी यहाँ अब यस्तो छ र, म रातोमा लेख्दिनँ, एकदमै नै फेभरेट मेरो मुटुकै टुक्रा हो यो, मुटुको टुक्रा मैले नोटमै मुटुको टुक्रा लेखा छ अरे, यो नपत्याएर मेरो नोट खोलेर है. यस्तो छ अरे यहाँ, वाई इज इक्वल टु x tan theta, ध्यान दिएर हेर्दै त ल, 1 minus x by r, यो फर्मुला हामीसँग छ र, ध्यान दिएर हेर्दै त ल, y भनेको के हो भने डिस्प्लेसमेन्ट इन y एक्सिस, x भनेको डिस्प्लेसमेन्ट इन x एक्सिस, tan theta भनेको यही, यही थिटाको ट्यान्जेन्ट लगाऊ, tan theta भइहाल्यो. र 1 minus x by r सब बुझिहाल्छौ, x भनेको फेरि पनि यो के हुन्छ होरिजन्टल डिस्प्लेसमेन्ट, र r भनेको टोटल रेन्ज. अब सोच त सोच, हल्का सोच, दिमागमा हल्का जोर लाऊ ल, यो जुन छ दिस इज योर x, y वाला x हो, यो एबी वाला त वाई हो, एक्स वाई ठिक छ, अनि यो बी भन्ने पोजिसनमा आउनुको मतलब के बुझ्यो भने त ल, राइट पट्टि ऊ एक्ज्याक्टली एक्स एक्सिसमा 4 हिँड्ने हो, र अप अप मतलब वाईमा पनि ऊ 4 हिँडेछ. यसलाई हामी एक्स र वाईले बुझाउँछौँ, एन्ड दिस इज आवर फर्मुला. हामी यो फर्मुला युज गर्यो भने इमिडिएटली क्र्याक हुन्छ, बट तर लेकिन किन्तु परन्तु ट्रिग्नोमेट्री पनि चाहिन्छ अहिले पनि भनेको थिएँ. अब यहाँ हेर्दै त मजाले, अब फटाफट गरौँ है त ल. अब अब वाई हाम्रो के छ भने 4 छ, एक्स पनि के छ 4 छ, टेन थियो जस्ता तस्तै, 1 माइनस के हुन्छ 4 बाई r 14 छ, सिद्धिहाल्यो. अब अर यो 4 छक्काइदियो छक्काइदियो, 1 इज इक्वल टु tan थिटा. अब यो के हुन्छ भने त ल, 10 बाई 14 आउला होइन, एलसिएम लिन हामी नन्ना मुन्ना देख्ने एक्सपर्ट छौँ. अब अर के हुन्छ भने त यो 14 बाई 10 भनेको 7 बाई 5 भने के आयो भने त tan थिटा आयो. यहाँसम्म त एकदमै इजी गरी बुझिहाल्छौ र एङ्गल आइहाल्यो, आएन र अफकोर्स आयो. अब तिमीले यहाँनिर गएर क्यालकुलेटर पनि युज गर्न सक्छौ, थिटा एक्ज्याक्ट निक्लिन्छ, बट तर लेकिन किन्तु परन्तु यदि छैन भने क्यालकुलेटर के गर्ने, दिमागले गर्ने हेर. अब यदि दिमागले गर्न खोज्छौ भने चाहिँ यु नि ट्रियोमेट्री हो. अब यसरी बुझ यहाँ सुन, फर्स्टमा ध्यान दिउँ त ल, अब हाम्रो यो थिटा त निक्ल्यो, अब हामीलाई के चाहिन्छ भने यु चाहियो अरे. अब यसरी सोच त ल, हाम्रो जुन आर छ, आरको फर्मुलामा त यु पनि हुन्छ र थिटा पनि छ, अनि अर्को छ जी भनेपछि त धेरै सजिलो हो अरे है. यो क्वेसनमा तिमीले थोरै यहाँ थप्न सक्छौ भएर कि जी इज इक्वल टु 10 हाल्नु भने हुन्छ यहाँ मिटर पर सेकेन्ड स्क्वायर. यस्तो क्वेसनमा मैले जी 10 हाल्दै भन्छ किनभने 9.8 हातले गर्न अप्ठ्यारो होला, त्यही भएर फर द सेक अफ कन्भिनियन्स जीलाई 10 लगाइदियो. त्यहाँ क्वेसनमा तिमीले थप्नु हेर है. अब यहाँ हेर्नु त ल, हाम्रो खास हेर कि आर भने के हुन्छ, यु स्क्वायर साइन 2 थिटा
बाई के भन्दै त ल जी हुन्छ आर ह अब आर हामीसँग के छ भन्दै 14 छ यु स्क्वायर हामीलाई थाहा छैन एन टू अब साइन टू थिटा निकाल्नु पर्यो अब एङ्गलको कुरा आउँछ आर है अब एकछिन छोड्दिउँ यहाँ अहिले जी त यहाँबाट 10 लेखिदियो ल 10 लेखिदियो यो जी भनेर के लेख्यो भन्दै ल मजाले यो ल कत्यो 10 लेखिदिएँ ठिक छ यहाँसम्म भेरी भेरी इजी अब कुरा आउँछ साइन टू थिटा क्लियर निकाल्छौ यदि तिमीलाई क्यालकुलेटर युज गरेर मन लाग्यो भने थिटा निकाल टेन इन्भर्स 7/5 थिटा आउँछ टू इन्टु थिटा यहाँ हाल अनि फेरि साइन पनि लगाऊ एन्सर आइसक्यो बट मैले भनेको छु हातले गरेर सिकाउँला अब ध्यान दिँदा तँलाई साइन टू थिटाको फर्मुला हामीसँग ट्यानमा छ र ध्यान दिँदा तँलाई नपत्याएर त्यहाँको बुक खोलेर क्लास टेनमा हामी मल्टिपल एङ्गल भन्नाले पढाएको आएको छ मजाले पढेर आएको छ र है र त्यसमा साइन टू थिटाको नर्मली हामीले तिनवटा फर्मुला त पानी पारेर आएको छ र पानी है यस्तो छ अरे यहाँ फोरै लेखिदिउँ म अब साइन टू थिटाको फर्स्ट फर्मुला के हुन्छ भने त ल टू साइन थिटा कस थिटा है अर्को फर्मुला यहाँ आउँदो ल मजा साइन टू थिटा अर्को फर्मुला के हुन्छ टेन थिटा यहाँ अडी टू पनि छ बाई वान प्लस टेन स्क्वायर थिटा यो टेनको फर्ममा अब यसलाई कट बनाउँ त ल साइन टू थिटाको थर्ड फर्मुला के हुन्छ भने त ल टू कट थिटा बाई वान प्लस कट स्क्वायर थिटा यो तिनवटा फर्मुला हामीसँग मजाले छ अब सम म्याथमा हामीले पढेर आएको छ र यदि पढाएको छैन भने इराज पराजुले मल्टिपल एङ्गल भनेर थिच्दियो युट्युबमा मजाले आइहाल्छ मैले पुरै पढाएको छ अरे पुरै नै फ्रम जिरो टु हिरो नै म स्कुलमा अप्सनल आर्ट टिचर हो र थाहा भइहाल्छ त्यसो भए होइन यहाँसम्म बुझिहाल्छु भनेपछि कता कता अब सेकेन्ड फर्मुला यहाँ सेटिस्फाई गर्ला हो ठ्याक्कै मिल्छ र तर टेन हामीसँग छ र हामीलाई चाहिएको छ साइन टू अब फर्मुला म हाल्छु रातोमा यहाँ हाल्दा त के हुन्छ अब टू टेन थिटा बाई के हुन्छ वान प्लस टेन स्क्वायर थिटा यो हाल्दा फेरि एकैछिनमा आइहाल्ला हो यो साइन टूको सट्टा लेखेको है त ल अब यतापट्टि गर्दा के आउँछ भने अब 140 आउला उतापट्टि हामीसँग यु स्क्वायर यस्तो गर्दै मजा आयो अब टू टेन भने के हुन्छ 14/5 यो के हुन्छ 14/5 होल अपन वान प्लस टेन स्क्वायर भने के हुन्छ त ल वान प्लस 49/25 अब 49 र 25 जोड्दै कति हुन्छ त ल यो हुन्छ 74 हुन्छ ठ्याक्कै भनेपछि मजाले गर्छु एकैचोटि 74/25 यति त मजाले बुझ्छ है मैले वान प्लस वाला पनि काम गरिदिइहालेँ अब यसलाई हामी गर्छौँ रेसिप्रोकल के प्रोकल भन्दै त रेसिप्रोकल 140 छँदैछ यु स्क्वायर छँदैछ इन टू ल उता गर्दा के हुन्छ यो 14/5 इन टू के हुन्छ भन्दा त यता गर्दा पनि 25/74 अब यो त छप्काइदियो छप्काइदियो 10 जा भइहाल्यो यो पनि कति हुन्छ अब 5 जा भइहाल्छ र मजाले भेरी भेरी इजी ठिक छ अब के आउँछ त यो अझै यसरी काटन ल यहाँ 2 जा निकालिने भयो मतलब 74 इन्टु 2 हुन्छ ठ्याक्कै अब यो गर्दा फेरि अर अब 74 डबल के हुन्छ त ल यु स्क्वायर इज इक्वल टु के आउँछ भने यो 148 ठ्याक्कै आएन त अब यहाँ अझै यता छ त ल यु स्क्वायर भने के छ अरे 148 अब यु यु भनेको के हुन्छ रुटभित्र अब यो भनेको त 4 इन्टु यो 37 होला छ होइन 37 ल 120 र 28 ल 148 अब हो यही हो र अब 4 बाहिर आयो यु भनेको के आउँछ 2√37 आउला आफ्नो छ ठ्याक्कै गरेर त ल 2√37 र मिटर पर सेकेन्ड मात्र लेख्न सकिहाल्छ ह दिस इज भेरी भेरी सिम्पल ल अब कहाँसँग म्याच गर्यो भनेदेखि त ल 2√37 भन्छ कता कता सिसी जस्तो लाग्यो है भनेपछि हाम्रो एन्सर अब यहाँ सी हुँदैछ विच इज भेरी भेरी सिम्पल क्वेसन हेर यदि तिमीले ढङ्गले पढेर गएको छौ भने यो चित्र त बनाउनै परेन यति मात्रै सल्भ गर्न तिमीलाई लगभग लगभग लेस देन 2 मिनट्स उस्तै पनि एकै मिनटमा पनि सल्भ हुन्छ अरे यो साह्रै सिम्पल खालको क्वेसन छ अब यसमा दुइटा कुरा तिमीलाई एक्स्ट्रा पढ्नु पर्यो अथवा पढिसकेको रिभाइज गरिदिनु पर्यो के भन्दै त ल एउटा त ट्रिगोनोमेट्रीको फर्मुला सर्रप पढिदिने अब अर्को मेरो मुटुको टुक्रा के भन्दै त ल मेरो यो के हो रे भन्दा त ल मुटुको टुक्रा हो मुटुको टुक्रा कसरी लेख्छन् खोइ नेपाली बिर्सियो कि ल त्यही होला मुटुको टुक्रा सायद त्यस्तै हो है पिस अफ द हार्ट बुझिन्छ है मजाले ध्यान दिउँ अब म अर्को काम के गर्छु भने कन्सेप्टमा अब यो कहाँबाट आयो प्रुभ गरौँला यसले यस्ता यस्ता क्वेसन पनि सल्भ हुन्छन् कि जसले धेरै टाइम आउँछ यदि नर्मल वेमा गर्छौ भने तर यो तरिकाले गर्दाखेरि एकैछिनमा एन्सर आउँछ र त्यति तगडा खालको फर्मुला छ मैले भनाए पनि छु ब्रह्मस्त्र हो अरे यो ठिक छ है अब म यसलाई प्रुभ गर्न गइरहेको छु कि यो आयो चाहिँ कहाँबाट होइन कहाँ से आया था हो होइन त अब यहाँ से आया था म देखाइहाल्छु र है अब यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै भएर हाम्रो युट्युबमा प्यारो च्यानल इराज पराजुले क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट लिएर आउँला ठिक छ है अब म थोरै सरसफाई अभियानमा जान्छु अनि हामी फर्दर मोर अब चट्ट कन्सेप्टमा जाउँला एकैछिन भाइ त यो कुराहरू अब त्यति साह्रो चट्ट भइहाल्यो काम लागेन हो एकदम सिम्पल छ र बच्चा पढेर आएको कुराहरू बिर्सिने होइन है ज्या पहिला क्लास 10 र 9 का त बेसिक्सहरूको एकदम चाहिन्छ ठुल्ठुलो क्लासमा गाह्रा गाह्रा कुरा मात्रै पढेर भएन जबकि गाह्रा कुरोको बेस भनेकै सैलो हुन्छ आएर सैलो कुरामा ध्यान नदिने बित्तिकै कम्प्लेक्स कुरा झन् कम्प्लेक्स हुन्छ है त्यही भएर सानसानो कुरा चाहिँ रिभिजन गर्दै गर्नु ल अब कन्सेप्टमा आउँ त ल कन्सेप्टमा आऊ अब कन्सेप्टमा आउँदाखेरि एउटा सानो कुरा मैले भन्नु पर्ने हो र याद गरौ पल है मतलब हामीले लेक्चर 1 नै पढाएको थियो र
कि हामीले याद गर्दा ल हामीले यो जुन अब्लिक प्रोजेक्टाइललाई ध्यान दिएर त हामीले ट्राजेक्टरी प्याराबोलिक हुन्छ भनेर प्रुभ गरेका थियो र कसरी प्रुभ गरेका थियो भन्दै त ल हामीले प्रुभ गरेका थियो त्यही भन्दै त ल यहाँ ध्यान दिएर त ल अर्बिटरी पोइन्ट लियर एउटा पी भन्ने हामीले पोइन्ट लियो र त्यसको हेल्पले हामीले प्रुभ गर्यो कि यो अब के हुन्छ प्याराबोलिक हुन्छ अलिअलि याद गर यदि याद छैन भने तल मैले कमेन्ट सेक्सनमा डिस्क्रिप्सन सेक्सनमा लिङ्क राखिदिएको छ त्यहाँ गएर हेर्ने लेक्चर वान हेर्थ्यो यो प्रोजेक्टाइल मोसनको अब त्यहाँ मैले प्रुभ गरेको छ र यो के हुन्छ प्याराबोलिक नेचरको हुन्छ र प्याराबोलिक नेचरमा हाम्रो फर्म के आएको थियो भन्दा वाई इज इक्वल टु एक्स स्क्वायर प्लस बिएक्स हाम्रो यस्तो फर्म आएको थियो ल अलिकति याद गर्दै त हाम्रो के आएको थियो न वाई इज इक्वल टु यहाँ के आएको भन्दा एक्स टेन थिटा त्यो माइनस आएको थियो होइन त्यसपछि के आएको भन्दा जी बाई टु यु स्क्वायर कस स्क्वायर थिटा र यहाँ आएको थियो सायद एक्स स्क्वायर हो एकचोटि थोरै हेर्दै होइन त सायद यही एक्ज्याक्ट आएको जस्तो लाग्छ मलाई एकचोटि तिमीले त्यही पनि आफ्नो नोटमा हेरिदिने अथवा लेक्चर वान तल कमेन्टमा गएर हेर हामीले यो प्रुभ गरेको छ कति बेला प्रुभ गरायो भन्दै त ल यो प्याराबोलिक नेचरमा कहाँ भन्दै त प्याराबोलिक प्याराबोलिक नेचरमा हामीले यो प्रुभ गराएछ कसरी भन आर्बिटरी पोइन्ट लिएर आर्बिटरी पोइन्ट कन्सेप्ट लगाएको छ हामीले र हामीले यो मजाले प्रुभ गरेर आएको छ यो तिमीलाई पहिला त थाहै हुनुपर्छ एकदम फेमस कुरा है यो याद गरे पनि हुन्छ एकदम सामान्य छ याद गर्न गाह्रो पनि छैन है के हुन्छ एक्स टेन थिटा माइनस जी बाई टू यु टू कस टू कस स्क्वायर भनौँ न म चाहिँ टु टु टू गर्दै याद गर्छु होइन टू यु टू कट टू हुन्छ कि हेर न ठ्याक्कै हो कस टू अनि एक्स टू अझै भनेपछि त कस्तो कस्तो हुन्छ है ध्यान गरेर याद गरेर सजिलो छ एकदम है त अब यसमा थोरै ध्यान देऊ त ध्यान देऊ त ल अलिकति ध्यान देऊ यो वाइ छ हाम्रो मुटुको टुक्रामा के थियो रेन्ज पनि थियो थिएन र मुटुको टुक्रामा रेन्ज पनि थियो यहाँ त रेन्ज छैन र मुटुको टुक्रामा के थियो भने एक्स थियो टेन थिटा थियो र रेन्ज थियो अनि वाई थियो र वाई ठिक छ वाई यहाँ छ एक्स यहाँ छ एक्स यहाँ छ जी पनि छ सबै ठिक छ र जी त बिस्तारै हटाउँला तर हाम्रो कुरा के आयो भने यहाँ जान्छ त ल यो यु हुनु भएन यु त हटाउनु पर्छ र मैले त हो अब एकदम ध्यान दिएर सुनु यहाँ ध्यान दिएर सुन एकदम ध्यान दिएर सुन्नु भएर जस्तै यदि म यहाँ अब रेन्ज निकाल्न खोज्छु भने मलाई पहिला रेन्ज भर्न चाहिन्छ जस्तै यहाँ रेन्ज भर्न हामी सके छ त ल यु स्क्वायर साइन टू थिटा बाई जी यो फर्मुला हामीलाई थाहा छ र तर योभन्दा अर्को कुरा हामीलाई यो पनि थाहा छ र कि यु स्क्वायर साइन टू भने के हुन्छ साइन थिटा कस थिटा र अगाडि कोफिसियन्टमा टू चाहियो दिस इज यो फर्मुला साइन टू थिटा बुझिन्छ है मजाले बुझिन्छ त्यसपछि यहाँ आउँ त ल अब थोरै ध्यान देऊ त कि मसँग टू छ ल यो टू यहाँ चाहिएको छैन यो त हटाइदिन पछि यु स्क्वायर छ यहाँ छ अरे ठक्क हो कस चाहिँ नि दुइटा दुइटा रहेछ अब यहाँ जी त हामीलाई ऊ भइहाल्यो मतलब कता कता यसलाई यु बनाउन सक्ने यहाँ छाटकाट देखिन्छ र सेन्टाउन्स देखिन्छ अब हामी गरौँ थोरै म्याथको चमत्कार है ल अर लेखिदियो अब वाइमा जाऊ अब यता के छ हेर्दा ल एक्स टेन थिटा छ चलाउनै परेन अब माइनस हेरिदियो त ल अब यसो गरौँ न यो गरौँ के भने एक्स स्क्वायर चाहिँ माथि राखौँ बाँकी जम्मै तल लिएर आऊ त के हुन्छ अब टू यु स्क्वायर कस स्क्वायर थिटा अनि तल के छ तल जी छ र यति त बुझिहाल्छ मतलब गरे के भने यसलाई हामीले अझ तल लिएर आयो यस्तो गरेर पाइहाल्छ राइट यो वान अनि वान जी गर्दाखेरि यो टोटल जी त हाम्रो माथि आउँछ र बुझिहाल्छु यति त है अब अर हजुर अर लेखौँ वाई लेखौँ यहाँ अब यहाँ के छ एक्स टेन थिटा हो अब माइनस गरिदिउँ त ल अब एक्स स्क्वायरलाई केही पनि गरेन यता तल जाऊ थोरै अब ध्यान दिएर यहाँ त ल अब यु स्क्वायरलाई म फर्स्टमा लेख्छु अब यो टूलाई म बिचमा लेख्छु कतै अब यहाँ मसँग के छ भने म साइन थिटा एक्स्ट्रा हाल्छु र कस थिटा त त्यहीँ छ र अब यदि म यो गर्छु भने अब तल यहाँ जी त जिउँदै छ अब ध्यान दिएर सोच त ल मैले यहाँ के गरेँ भन्दै त ल मजाले अब ध्यान दिएर सुन्थ्यौ कि यहाँ साइन थिएन मैले साइन एक्स्ट्रा हालेँ अब भनेपछि यसलाई ब्यालेन्स गर्न म माथि साइन हाल्छु अब यो काटकुट गरेर ठ्याक्कै मिल्छ राइट अब मसँग यहाँ कस स्क्वायर थियो मतलब दुइटा कस मल्टिप्लाईमा थियो तर यहाँ त अब एउटा मात्रै छ भनेपछि अब एउटा कस यता कतै लेख्नुपर्छ मैले हो दुइटा कस टक्क ब्यालेन्स हुन्छ बुझिन्छ है मतलब ध्यान दिउँ त ल साइन मैले थपेँ तलर माथि र यो कस स्क्वायर र मैले कस कस बनाएको भएर र यो गरेर के फाइदा भनौँ यहाँ यति कुरा तिमी टक्क हेर्छौ भने दिस इज योर एक्ज्याक्ट फर्मुला अफ साइन टू थिटा हो अब यहाँ मजाले लेख्दियो अर लेख अब वाई त वाई लेख अब यहाँ के छ एक्स टेन थिटा छ मजाले हो माइनस हेर्दै त ल अब के हुन्छ भने एक्स स्क्वायर माथि यो रातो साइन र रातो कसले के हुन्छ यहाँ टेन थिटा भइहाल्छ तल जाउ तल मजाले यु स्क्वायर यहाँ यु स्क्वायर छ टू साइन कस भनेको साइन टू थिटा भइहाल्यो र तल हाम्रो के छ जी छ ज्याप्प हेर्दै त ल मजाले मिलिरहेछ अब यदि यसलाई म अब आर लेख्छु भने यहाँ त वाई लेख्यो अब यहाँ के छ एक्स टेन थिटा छ माइनस अब यहाँ के हुन्छ त ल एक्स स्क्वायर टेन थिटा अनि यहाँ तल के आउँछ भने टोटल त हाम्रो आर हो दिस इज द फर्मुला अफ आर यहाँ हेर्दै उही यहाँबाट चट्ट थाहा भइहाल्छ भेरी भेरी इजी हो अब यहाँ थोरै कमन तान्ने काम गरेर चमन तान्दे हो यो गर्दा के आउँछ त ल
एक्स टेन थीटा पूरे कमन आउने भो यहाँ के आउँछ 1 माइनस एउटा एक्स ई बाकी छ एक्स बाई आर यो कता कता याद गर ओपल भर्खर मैले मुटुको टुक्रा भने यही होइन त यही हो हाम्रो एक्ज्याक्ट फर्मुला यही हो अरे यो एकदमै पावरफुल खालको फर्मुला हो एन्ड राज पराजुलीको मुटुको टुक्रा यही हो अरे त है यो मजाले बुझ्दै त के हुन्छ भने वाई इज इक्वल टु एक्स टेन थीटा 1 माइनस एक्स बाई आर र यसको लागि हामीले के गरे भने त जुन प्याराबोलिक नेचर वाला इक्वेसन थियो त्यसमा हामीले थोरै अब रेन्जलाई घुसाइदिएको एनी हाउ रेन्ज घुसाव गरे रेन्ज यहाँ जब घुसिहाल्छ तुरुन्तै तुरुन्तै हाम्रो फर्मुला युनिटले हाल्यो ठिक छ है यसरी हामीले यो फर्मुलाको कन्सेप्ट बुझ्न सक्छौ ठिक छ अब यो पुरै निकालेर बस्ने कुरै आउनु एक्चुअली बुझ्ने हो त्यसपछि त याद गर्न सकिहाल्छ र बुझेपछि आफै याद हुन्छ र यो फर्मुलाको मैले अहिले भर्खर एप्लिकेसन भनिहालेर कि प्रोजेक्टाइलमा दिस इज योर ब्रह्मास्त्र धेरै नै डेन्जर डेन्जर खालको न्युमेरिकल यसले एक चुटकीमै मिलाउन सक्ने क्षमता राख्दछ ठिक छ है यो ध्यान दिएर हेरिदेऊ अब यहाँसम्म कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो डाँडामाथि पनि हेर्दै गएर मतलब हाम्रो युट्युबको प्यारो च्यानल राज पराजुली क्लास छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै खतरा खतरा खालको कन्टेन्ट्स लिएर आउँला ठिक छ है अब आजको भिडियोमा हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाई बाई टाटा नमस्कार थोरै चट्टै स्क्रिनसटले पनि हुन्छ है ल बाई बाई